नमस्ते साथीहरू, हजुरहरूलाई किचन मेन्यू च्यानलमा स्वागत छ। अहिले कटहरको सिजन हो, कतिजनाले त कटहर घरमै बनाएर खाइसक्नुभयो होला। खानु भएको छैन भने आज चाहिँ मैले मिठो कटहरको रेसिपी लिएर आएको छु। ल, म सँगसँगै यो कटहरलाई बनाऊँ है त। कटहरको लागि मैले यहाँ टमाटरलाई लिएको छु, त्यसै गरी धनियाँ, स्वाद अनुसार खुर्सानी, त्यसै गरी एउटा मिडियम साइजको प्याज। मैले यहाँ लसुन र अदुवाको पेस्ट पनि लिएको छु, त्यसै गरी जिराको धुलो, बेसार, नुन र कटहर र आलुलाई लिएको छु। मैले आज कटहरलाई चाहिँ कुकरमा बनाउन गइरहेको छु, हजुरहरूले कराईमा पनि बनाउन सक्नुहुनेछ। मैले कटहरको लागि चाहिँ यहाँ कुकर तातिसकेपछि तोरीको तेल राखेको छु। तोरीको तेलमा चाहिँ कटहर एकदमै मिठो हुन्छ सनफ्लावरको भन्दा। तेल चाहिँ मजाले तातिसकेपछि म यहाँ मेथीलाई फुराउनेछु। हजुरहरूले मेथीलाई चाहिँ स्किप पनि गर्न सक्नुहुनेछ। मेथी मजाले कालो भइसकेपछि म यहाँ प्याजलाई राख्नेछु। प्याजलाई पनि हामी एकछिन मजाले भुट्नेछौँ, 2 मिनट जसो। हेर्नुहोस् त, प्याज पनि मजाले भुटिसकेको छ र अब चाहिँ म यसमा 2 तेजपत्ता राख्छु। हजुरहरूले अरू गरम मसला पनि राख्न सक्नुहुनेछ, तर मैले चाहिँ आज यहाँ 2 तेजपत्ता मात्र राखेको छु। तेजपत्तालाई 1 मिनट जसो यसरी मजाले भुटिसकेपछि मैले यहाँ 2 खुर्सानीलाई पनि राखेको छु। खुर्सानीलाई पनि मैले 30 सेकेन्ड जति यहाँ भुटिसकेको छु र यसमा म बेसारलाई राख्दैछु। हामीले बेसारलाई पनि मजाले तेलसँग मिक्स गर्नुपर्ने हुन्छ। बेसार पनि मजाले मिक्स भइसकेको छ र अब चाहिँ म अघि हामीले तयार पारेको कटहर र आलुलाई चाहिँ यसमा राखिदिनेछु। अब म यो कटहर र आलुलाई मजाले मिक्स गर्नेछु। हेर्नुहोस् त, कटहर र आलु पनि मजाले मिक्स भइसक्यो। अब चाहिँ हामी यसमा स्वाद अनुसार नुनलाई राखिदिनेछौँ। नुन राखिसकेपछि हामी 2 मिनट जसो यसरी नै चलाउँदै यसलाई भुट्नेछौँ। 2 मिनट नै भइसकेको छ र अब चाहिँ म यसमा अदुवा र लसुनको पेस्टलाई राखिदिनेछु। हजुरहरूले देख्न सक्नुहुनेछ, अब यो पेस्टलाई राखिसकेपछि हामी 3-4 मिनटसम्म यसरी नै चलाउँदै यसलाई चाहिँ भुट्नेछौँ। 3-4 मिनट पनि भइसकेको छ र कटहर पनि मजाले भुटिसकेको छ। अब चाहिँ हामी यसमा टमाटरलाई पनि राखिदिनेछौँ। टमाटरलाई पनि हामी 2 मिनट जसो मजाले चलाएर पकाउँछौँ। 2 मिनट पछि हामी यसमा अघि हामीले तयार पारेको मसला धनियाँ र जिराको धुलोलाई राखिदिनेछौँ। हजुरहरूले अरू कुनै मसला पनि युज गर्न सक्नुहुनेछ। अब हामी यो मसलालाई मजाले मिक्स गर्नेछौँ। मिक्स गरिसकेपछि यसमा चाहिँ मैले थोरै पानी राखेको छु। यदि हजुरहरूलाई धेरै ग्रेभी मनपर्छ भने हजुरहरूले धेरै पानी पनि युज गर्न सक्नुहुनेछ। अब चाहिँ म यसलाई मजाले चलाएर सिटी लाउनको लागि बिर्को लगाएर छाड्दिन्छु है त। 2-3 सिटीमा चाहिँ यो कटहर चाहिँ मजाले पाक्छ है त। हेर्नुहोस् त, सिटी पनि लाग्न थालिसक्यो। अब चाहिँ म यसलाई 3 सिटीमा निकाल्नेछु। हाम्रो कटहर पाकेर तयार पनि भइसकेको छ र सिटी पनि गइसकेको छ। हेर्नुहोस् त, कति राम्रो र मिठो कटहर चाहिँ हाम्रो तयार भयो। अब यसमा अन्तिममा म धनियाँ राख्नेछु। धनियाँ राखिसकेपछि यसलाई म मजाले मिक्स गर्नेछु र हाम्रो कटहर चाहिँ तयार भयो। ल, अब चाहिँ यसलाई सर्भ गरौँ है त। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा किचन मेन्यू च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोमा लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। यस्तै कन्टेन्टको लागि किचन मेन्यू च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोला है त। Thank you for watching this video.